कोरोना भाइरसपछि आदिवासीको अधिकार सम्बन्धी विशेष समादेक्षक नियुक्ति सम्बन्धी यो अर्को समाचार। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्तको कार्यालयले होसे फ्रान्सिस्को कालिदेलाई नयाँ आदिवासीको अधिकार सम्बन्धी विशेष समादेक्षकमा नियुक्त गरेको छ। 3 वर्षीय कार्यकालका लागि नियुक्त नयाँ समादेक्षकले सन् 2021 आफ्नो कार्यभार सम्हाल्नुहुनेछ। होसे फ्रान्सिस्को कालिदेले यसअघि संयुक्त राष्ट्रसङ्घको जातीय विभेद हेर्ने मानवाधिकारको अनुगमन समितिमा अध्यक्ष भएर काम गर्नुभएको थियो। उहाँ ग्वाटेमालाका मायाना किचेकेल आदिवासी समुदायको हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घको प्रणालीमा आदिवासी समुदायको तर्फबाट उच्च स्थानमा पुग्ने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ।